प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरको वचनलाई हामी अध्ययन गर्न जाने छौं। आजको वचनको विषय चाहिँ इमानदारी साथ हिँड्नु। इमानदारी भन्ने शब्द जो छ न भन्नु जति सजिलो सुन्नु जति सजिलो त्यसलाई पालन गर्नु त्यति नै कठिन र मुश्किल छ। इमानदारी भन्ने आज मान्छेको जीवनमा हेर्छौँ भनेदेखि इमानदारी बहुतै कम पाउँछौँ। यसको मतलब यो होइन कि कोही पनि इमानदारी छैन भनेर, तर पनि धेरै इमानदारी व्यक्तिहरू पनि अझै यो संसारमा छन्, हाम्रो माझमा छन्। इमानदार जसले चाहिँ हाम्रो प्रतिष्ठा हाम्रो इज्जतलाई होइन बचाएर राख्दछ। हामी धेरै कुरामा इमानदारीहरू बन्नुपर्छ। झन् हामी प्रभुका छोराछोरी भएपछि एकदमै इमानदारी हुनु आवश्यक छ। चाहे हाम्रो काममा होस्, चाहे हाम्रो बोली वचनमा होस्, चाहे हाम्रो लेनदेनमा होस्, हाम्रो जीवन जियाइमा होस्, इमानदारी हुनु आवश्यक छ। हामी कतिचोटि चाहिँ अब मुखले मात्रै हामी ठिक्क पार्छौँ, तर हामी व्यवहारमा तुकेर लिइराखेका हुँदैनौँ। व्यवहारमा चाहिँ अइमानदारी देखाइराखिरहेका हुन्छौँ। अनि हुन्छ ल म आउँछु म गर्छु भनेर हामी भन्छौँ, तर त्यसलाई गर्दैन भनेदेखि चाहिँ हामी मुखले मात्र इमानदारी देखाइरहेका हुन्छ, तर व्यवहारले चाहिँ इमानदारी देखाइराखेका हुँदैनौँ। हामी किन चाहिँ इमानदारी साथ हिँड्नु आवश्यक छ, यसको निम्ति इजिकेल 18:24 हामी पढौँ। यहाँ यसो लेखिएको छ, तर धर्मी मानिसले आफ्नो धार्मिकतालाई त्यागेर पाप गर्छ र दुष्ट मानिसले गरेका घिनलाग्दा कामहरू गर्छ भने के त्यो बाँच्ने छ र? त्यसले अघि गरेको कुनै पनि धर्मको कामको सम्झना हुने छैन। त्यसको अविश्वास र त्यसले गरेका पापको कारणले त्यो मर्नेछ। प्रभुको वचनले यहाँनिर हामीलाई डरलाग्दो चेतावनी दिदछ। किन चाहिँ हामी इमानदारी साथ हिँड्नु पर्छ भनेर भन्दाखेरि चाहिँ, किनकि हाम्रो हरेक कामको प्रतिफल चाहिँ परमेश्वरले दिनुहुन्छ। परमेश्वरले चाहिँ हाम्रो काम बमोजिमको प्रतिफल दिनुहुन्छ। अनि जब यो इजिकेलको पुस्तकको परिचयलाई हेर्छौँ भन्दाखेरि चाहिँ इजिकेलको पुस्तकमा चाहिँ के देख्छौँ भन्दाखेरि, इजिकेलको पुस्तकले चाहिँ यो जोड दिएर बताएको छ कि पापको निम्ति पाप गर्ने व्यक्ति आफै नै जिम्मेवारी हुन् भनेर। जसले पाप गर्छ त्यो व्यक्ति आफ्नो पापको आफै जिम्मेवारी हुन् भनेर इजिकेलले यहाँनिर लेख्दछ। अनि यो 18 पदमा आए, यहाँ 18 अध्यायमा आइपुगेर चाहिँ जोड दिएर आज भन्दछ, उसले अगाडि गरेको धर्मको कामले, राम्रो असल कामले चाहिँ उसलाई बचाउनु सक्दैन भनेर यहाँनिर भन्दछ। त्यसकारण हामी आजको निम्ति जिउनु पर्यो। म कसरी जिउँदैछु आजको निम्ति? मैले विगतको दिनमा यस्तो असल जीवन जिएको थिएँ भनेर हामी त्यसमा भर परेर आज जिउन सक्दैन। तर हामीले प्रतिदिन पश्चाताप गरेर जिउनुपर्छ भनेर चाहिँ यहाँनिर भन्दछ। जो व्यक्तिले चाहिँ अपनाएको बाटो छ, अर्थात् ऊ कुन बाटोमा हिँड्दैछ, त्यो सम्बन्धमा न त उसले परिवारलाई न त कुनै परिस्थितिलाई नै उसले दोष दिन मिल्छ। उसको आफ्नै रोजाइमा, छानाइमा, चुनाइमा भर पर्छ। उसले कसै आफ्नो परिवारलाई, कुनै परिस्थितिलाई चाहिँ दोष दिनु सक्दैन। मैले मेरो परिवारले गर्दा, यस्तो परिस्थितिले गर्दा मैले चाहिँ पाप गरेँ, मैले चाहिँ भुल गरेँ भनेर अरूलाई दोष दिनु मिल्दैन, किनकि उसले गरेको खुद आफ्नो पापले गर्दाखेरि चाहिँ उसले त्यो अनुसारको प्रतिफलहरू परमेश्वरबाट पाउँछ। परमेश्वरले चाहिँ हाम्रो काम अनुसारको प्रतिफल चाहिँ दिनुहुन्छ। हामी 2 कोरिन्थी 5:10 पनि पढौँ, किनकि हामी सबै ख्रिस्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ, यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। यहाँनिर के भन्दछ, हरेकले गरेको आफ्नो काम अनुसारको, चाहे त्यो असल होस् चाहे खराब होस्, त्यसको प्रतिफल चाहिँ दिनुपर्छ भनेर। किनकि हामी एक दिन सबैजना चाहिँ ख्रिस्टको न्याय आसनको सामुने चाहिँ खडा हुनुपर्छ भनेर भन्दछ। त्यसैले गर्दाखेरि चाहिँ हामी इमानदारी साथ हेर्नु चाहिँ आवश्यक छ, किनकि हाम्रो प्रतिफल अनुसार चाहिँ परमेश्वरले इनाम एक दिन दिनुहुनेछ।
हामीले कस्तो कार्य गरेका छौ असल या खराब गरेका छौ असल गरेका छौ भनेदेखि परमेश्वरले असल इनाम दिनुहुन्छ खराब गरेका छौ भने खराबै इनाम परमेश्वरले हामीलाई दिनुहुन्छ अनि इमानदारी साथ हिँड्नको लागि चाहिँ हामीले हाम्रो काममा पनि ध्यान दिनु पर्यो अर्थात परमेश्वरले चाहिँ हामीलाई प्रतिफल दिनु हुने रहेछ भनेर हामी ध्यान दिनु पर्यो अनि दोस्रो कुरा चाहिँ इमानदारी साथ हिँड्ने मानिस चाहिँ कस्तो हुन्छ उले आफैमा होइन परमेश्वरमा भरोसा गरेको हुन्छ हालेलुया अब हामीले केमा चाहिँ भरोसा नगर्नु हाम्रो यो शरीरमा हाम्रो यो जीवनमा किनकि यो कतिखेर सकिएर मेटिएर जान्छ हामी कसैलाई थाहा छैन अनि हाम्रो यो जीवनको कुनै भरोसा छैन भजन 146 को 3-4 खण्डमा चाहिँ परमेश्वरमाथि भरोसा राख्नु भनेर शिक्षा दिँदछ त्यो मरणशील मानिसहरूमाथि चाहिँ भरोसा नराख्नु भनेर चाहिँ भन्दछ किनकि जो व्यक्तिले चाहिँ मानिसमाथि भरोसा गर्छ त्यो व्यक्ति चाहिँ श्रापित हामी यर्मिया 17:5 देख्न सक्छौँ त्यसकारण हामीले परमेश्वरमाथि भरोसा राख्नु चाहिँ आवश्यक हुन्छ किनकि मानिसमाथि भरोसा गर्ने व्यक्तिको हृदय चाहिँ परमेश्वरदेखि चाहिँ तर्की गएको हुन्छ टाढा गएको हुन्छ किनकि उसले मानिसमाथि नै सबै कुरा भर परिरहेको हुन्छ मानिसमाथि मात्रै उसले भर परिरहेको हुन्छ अनि उसले परमेश्वरमाथि भरोसा गर्दै गरेको हुँदैन हितोपदेश 3:5 पनि भन्दछ तिमीहरूको सारा हृदयले चाहिँ परमेश्वरमाथि नै भरोसा गर भनेर यदि हामी इमानदार साथ परमेश्वरको अगाडि हिँड्न चाहन्छौँ भनेदेखि चाहिँ हामी परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति बनेका हुन्छौँ मानिसमाथि होइन परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति अनि इमानदारी साथ हिँड्ने व्यक्तिले चाहिँ अर्को नम्बरमा चाहिँ उसले आफ्नो विचारलाई आफ्नो सोचलाई पनि प्रभु येशू ख्रीष्टको अधीनमा चाहिँ राखेको हुन्छ दोस्रो कोरिन्थी 10:5 पढ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक यहाँदेखि सुन्नुहोस् ल र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ अनि पावलले यहाँनिर भन्छ हरेक विचारलाई चाहिँ ख्रीष्टको आज्ञा पालन गर्न चाहिँ वशमा अर्थात् अधीनमा चाहिँ ल्याउँदछौँ हिन्दीमा भन्छ नि खाली दिमाग किसका है किसका शैतान गयो भनेर हिन्दीमा एउटा कहावतै छ खाली दिमाग चाहिँ शैतानको हो भनेर खाली दिमाग जो छ जब खाली दिमाग लिएर हामी बस्छौँ तब हाम्रोमा के हुन्छ विभिन्न प्रकारको सोचहरू आउँछ जसकोमा कुनै कामै छैन केही उद्देश्य योजना छैन भनेदेखिसम्म के हुन्छ हजार प्रकारको उसकोमा सोच विचारहरू आउँछ राम्रो पनि आउनु सक्छ नराम्रो पनि आउनु सक्छ अनि त्यसै कारण हिन्दीमा कहावत छ खाली दिमाग चाहिँ शैतानको भनेर अनि हाम्रो यो दिमागदेखि लिएर सबै कुरालाई चाहिँ येशूमा चाहिँ कैद गर्नु आवश्यक छ भनेर पावलले भन्दछ अथवा हामीले उहाँको अधीनमा चाहिँ राख्नुपर्छ भनेर भन्दछ हामीले हाम्रो हरेक विचारलाई ख्रीष्टको अधीनमा राखेका छौँ के न हामी आफैले एकपल्ट सोचौँ सायद हामी बाहिरी रूपमा चाहिँ कतिचोटि के हुन्छौँ ख्रीष्टको आज्ञालाई पालन गरिरहेका हुन्छौँ त्यहाँ त हुन्छ हामीले बाइबल पढिरहेका हुन्छौँ प्रभुको काम गरिरहेका हुन्छौँ अनि कतिपय प्रभुको सेवा गाइरहेको कामहरू गरिरहेका हुन्छौँ तर विचारहरूमा पनि उहाँको आज्ञा पालन गर्नु चाहिँ आवश्यक छ विचारहरूमा पनि किनकि हाम्रो यो दिमाग जो छ धेरै विचारहरू आउँछ धेरै प्रकारको सोच विचारहरू आउँछ अनि अहिले संसारमा हेर्छौँ भनेदेखि मानिसहरूको ज्यादा सोच विचार कस्तो छ एकदमै भ्रष्ट छ अनि अस्ति हामीले अस्तिको हप्ता त्यो नुहाको विषय लिएर हामीले वचन सुन्दै थियौँ अनि जब आदम र हवाले पाप गरे पहिले त मानिसको जीवनमा मृत्यु आयो आयो तर दोस्रोमा चाहिँ के भयो नैतिक भ्रष्टता त्यसले गर्दाखेरि हरेक मानिसको सोच विचारहरू सबै कुरो चाहिँ के भएको छ भ्रष्ट भएको छ राम्रो छैन अनि त्यो कुराले चाहिँ अब हामीलाई पनि सताउँछ त्यो कुरा चाहिँ हाम्रो जीवनमा पनि आउँछ हाम्रो दिमागमा पनि आउँछ हाम्रो विचारमा पनि आउँछ अनि हामीले धेरै परेको सोच विचार आउँछ खराब विचारहरू कतिचोटि अब हामीले मुखले व्यक्त गर्न सकिरहेका हुँदैनौँ अथवा मुखले भन्नु चाहिँ व्यक्त गर्नु चाहिँ बेठीको असल होइन भनेर हामी धेरैचोटि सोच्छौँ जो खराब
विचार सोच र मुखले भन्नु चाहिँ व्यक्त गर्नु चाहिँ ठीक होइन भनेर भन्छौ तर हामी कति चोटी के हुन्छौ त्यो कुरालाई स्वीकार गरे तापनि हाम्रो विचार र मनमा चाहिँ त्यो कुरालाई चाहिँ राख्नु भएन जो खराब विचारहरु छ हामीले हाम्रो दिमागमा हाम्रो विचारमा चाहिँ राख्नु भएन त्यसले चाहिँ हामीलाई नाश बनाउँछ बर्बाद बनाउँछ जब हामी त्यो खराब विचारलाई चाहिँ हामीले राख्छौ भने देखि अनि हामी अब मान्छे भएको कारण हामीले धेरै कति चोटी रिसहरु उठ्छ धेरै चोटी हामीलाई के हुन्छ एकदम हाम्रो पनि कान कन्सिडी तातिन्छ किन हामी परमेश्वर हैन हामी स्वर्गदूत हामी मान्छे हौ धेरै प्रतिकारको हामीलाई सोच विचार आउँछ हाम्रो यो सोच विचारलाई चाहिँ एकदमै हामीले यीशुको अधीनमा आज्ञामा कैद गरेर राख्नु चाहिँ आवश्यक छ अरु मानिसहरुको अगाडि सायद हामीले यो सोच विचार लुकाउन सक्छौं तर परमेश्वरको अगाडि चाहिँ लुकाउन सक्दैन अनि परमेश्वरले चाहिँ हाम्रो सबै मनको कुरालाई चाहिँ जान्नुहुन्छ हामी मान्छे मान्छेले जान्न सक्दैनौ खराब विचारहरु हाम्रो मनमा आउँछ हाम्रो विचारमा आउँछ त्यो आउँदैन भन्ने कुरा होइन आउँछ आउँछ त्यो हामी मान्छे हो हाम्रोमा आउँछ आउँछ ती विचारहरुलाई चाहिँ अब हामीले कसरी रोक्ने रोक्नु पर्ने त्यसलाई अब आयो भन्दैमा हामी त्यसलाई प्रयोग गर्नु भएन त्यसलाई व्यवहारमा ल्याउनु भएन हाम्रो उपाय के छ त अब त्यसको लागि एउटाई उपाय छ कि ख्रीष्टको अधीनमा चाहिँ राख्नु ख्रीष्टको वचनको अधीनमा चाहिँ राख्नु किनकि यो खराब विचारहरु चाहिँ शैतानको सिपाहीहरु हुन् भनेर भन्दछ त्यसलाई चाहिँ धार्मिकता ज्योति र विश्वासको अस्त्र शस्त्रले अर्थात् हतियारले र परमेश्वरको वचनको तलवारले चाहिँ हामी यी खराब विचारहरूमाथि चाहिँ विजय गर्न सक्छौँ नत्र भनेदेखि चाहिँ हामी सक्दैनौँ उदाहरणको लागि होइन खराब विचार जस्तो कि हामीमा रिस आउँछ होइन ईर्ष्या आउँछ इक आउँछ लोप आउँछ अधर्म आउँछ अनि यस्तो थुप्रै इत्यादि खराब विचारहरू हाम्रो आउँछ बरु त्यसलाई चाहिँ हामीले रोक्न सक्नु पर्यो जस्तो कि हाम्रो शिरमाथि चराहरूलाई उड्नको निम्ति रोक्न सक्दैनौँ तर हाम्रो टाउकोमाथि आएर गुड बनाउनदेखि चाहिँ रोक्न सक्छौँ त्यस्तै हो खराब विचारहरू पनि हाम्रो दिमागमा आउँछ हाम्रो मनमा आउँछ तर त्यसलाई चाहिँ हाम्रो दिमाग र हृदयमा राज गरेर व्यवहारमा ल्याउनुदेखि चाहिँ हामी रोक्न सक्छौँ अनि समयमा नै ती विचारहरू आए तापनि यदि हामीले त्यसलाई हटाएनौँ भनेदेखि त्यसलाई ख्रीष्टको अधीनमा ल्याएनौँ भनेदेखि त्यसलाई मनमै हामीले राखिराख्यौँ भनेदेखि याकुब 1:15 भने चाहिँ खराब इच्छाले चाहिँ गर्भधारण गरेर चाहिँ त्यो गर्भवती भएपछि चाहिँ त्यसले पापलाई जन्माउँछ अनि पाप पुरै बढेपछि चाहिँ त्यसले चाहिँ मृत्यु ल्याउँछ भनेर भन्दछ यदि एउटा पेटमा जब नानी होइन बच्चा आउँछ त्यो बिस्तारै बढ्दै जान्छ अनि त्यो गर्भधारण गरेपछि गर्भवती भएपछि नानी जन्मिन्छ त्यस्तै पापलाई पनि अर्थात् हाम्रो त्यो खराब विचारलाई पनि जब हामीले लिएर त्यसलाई हटाउँदैनौँ त्यसलाई राखिराख्छौँ भनेदेखि चाहिँ एक दिन के हुनेछ त्यसले पनि गर्भधारण भएर गर्भवती भएर चाहिँ एउटा पापलाई जन्माउनेछ अनि त्यो पापले चाहिँ अन्तमा मृत्यु ल्याउँछ भनेर चाहिँ भन्दछ खराब विचारहरूलाई हामीले हटाउनुपर्छ समयमा नै हामीले हटाउनुपर्छ ख्रीष्टको अधीनमा चाहिँ राख्नु त्यसैले पावलले यहाँनिर भन्दछ कि हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई चाहिँ हामीले बसमा राख्नुपर्छ भनेर पावलले भन्दछ यो चाहिँ एउटा इमान्दारी साथ हिँड्ने व्यक्तिको नमुना हो अनि अन्तिम कुरा इमान्दारी साथ हिँड्ने व्यक्ति सबै कुरामा विश्वासयोग्य हुन्छ यो संसारमा विश्वासयोग्य मानिस पाउनु गाह्रो छ अनि कसैमाथि पनि विश्वास गर्न सकिँदैन तर पनि यसको मतलब यो होइन कि अब कोही पनि विश्वासयोग्य मानिसहरू छैन भन्ने होइन तर धेरैजना विश्वासयोग्य मानिसहरू पनि छन् आज हामी टिभीमा हेर्छौँ बलात्कारको घटनाहरू हत्याको घटनाहरू विभिन्न यस्तो अपराधको कुरा देख्छौँ प्रायः जस्तो आफ्नै फ्यामिलीभित्र बलात्कारको कामहरू भइराखिरहेको हत्याको कामहरू भइराखिरहेको देख्न सक्छौँ कसैमाथि पनि मान्छेले अहिले भरोसा गर्नु सक्दैन अनि इमान्दारी नभएको कारणले गर्दाखेरि नै आज धेरै संसारमा अपराधहरू भइराखिरहेको नराम्रो कुराहरू भइराखेको हामी देख्न सक्छौँ अनि हामी विश्वासीहरू भएपछि हामी लेनादेनादेखि लिएर हाम्रो बोली वचनदेखि लिएर हाम्रो बोलीमा सबै कुरामा चाहिँ विश्वासयोग्य हामी हुनु सक्नु पर्यो अनि एउटा इमान्दार व्यक्ति चाहिँ ऊ अरूले उसलाई विश्वास गर्न सक्ने व्यक्ति बन्छ आज गाउँमा र समाजमा छिमेकीमा
अरु मानिसले अब तपाईलाई कतिको विश्वास गर्छ चाहिँ विश्वासलाई चाहिँ गुमाएको हामी धेरै देख्न सक्छौं यदि हामी इमानदारी साथ हेर्नु हो भने कि चाहिँ हामीमा त्यो विश्वास योग्य हुनु अति नै आवश्यक छ र विशेष गरी आजको वचनले हामीलाई मुख्य विषयले सिकायो कि हामी इमानदारी साथ हेर्नु किन चाहिँ हामी इमानदारीको साथ हेर्नु आवश्यक छ भन्दाखेरि चाहिँ हाम्रो हरेक काम बमोजिमको प्रतिफल चाहिँ परमेश्वरले एकदिन दिनुहुन्छ अनि त्यतिखेर हामीले कस्तो प्रतिफल पाउँछौं अनि इमानदार साथ हिँड्ने व्यक्ति चाहिँ कस्तो हुन्छ उले परमेश्वरमा भरोसा गरेको हुन्छ कसै मानिसमा थियो हैन अनि उसले आफ्नो हर एक विचारलाई ख्रीष्टको अधीनमा राखेको हुन्छ अनि अन्तमा विश्वास योग्य व्यक्ति बनेको हुन्छ हामी आफैले जाँचौं अनि म चाहिँ कतिको इमानदारी साथ हिँडिराखेको छु परमेश्वरले एक दिन प्रतिफल दिनुहुन्छ त्यतिखेर चाहिँ मैले के प्रतिफल पाउँछु के मैले साँच्चै नै परमेश्वरमा भरोसा गरिराखेको छु के मैले हरेक मेरो विचारलाई ख्रीष्टको अधीनमा ल्याएको छु के म विश्वास योग्य व्यक्ति बन्न सकेको छु हामी आफैलाई जाँचौँ यदि हामीमा कुनै त्रुटि छ कमी छ प्रभुसँग हामी यो समय प्रार्थना गरौँ पश्चाताप गरौँ प्रभुतिर फर्कौँ अनि परमेश्वरले हामीलाई निश्चय नै सहायता गर्नुहुनेछ परमेश्वरले यो वचनद्वारा हामी सबैलाई आशिष दिउन् तपाईँ सबैलाई जय मसीह Thank you.